मेरी माटी मेरा देश, मिट्टी को नमन, बिरो का बंधन यानी मेरो माटो मेरो देश अभियान को यो राज्य स्तरीय समारोहमा उपस्थित अति आदरणीय महानुभावहरू लगायत सिक्किमेली जनसमुदायमा हार्दिक अभिवादन, बधाई अनि शुभकामना चढाउन चाहन्छु। यो भावनाले हामी सबै सिक्किमे जनमानसलाई हाम्रो भूमि, हाम्रो प्रकृति, हाम्रो माटो र हाम्रो देशसँग गहिरो अनि अटुट सम्बन्धमा बाँधेर राख्दछ। हामीलाई सम्हाल्ने धरतीले युगौँदेखिको इतिहास बोकेको छ। यो सभ्यताको इतिहास नै हाम्रा पुर्खाहरूको सङ्घर्ष र विजयको साक्षी रहेको छ र हाम्रो राष्ट्रको महिमा परिभाषित गर्ने वीर गाथाहरू र साहस र बलिदानका अगन्ती कथाहरू त्यसमा समाहित छन्। मेरी माटी मेरा देशको यो अभियान आजादी का अमृत महोत्सव अमृतकाल अन्तर्गत 9 अगस्त 2023 मा परिकल्पना गरेको थियो, जुन मिति भारत छोडो आन्दोलनसँग मेल खान्दछ। मिट्टीको नमन, बिरोका बन्धनको गहन विषयवस्तु बोकेको राष्ट्रव्यापी अभियानले हाम्रो राष्ट्रको लागि गरेको बलिदानका इतिहासमा आफ्नो नाम कोरेका वीर वीराङ्गनाहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरी माटी मेरा देश अभियान, जसको अर्थ मेरो माटो मेरो देश हो, हाम्रो माटो हाम्रो सम्पदा र हाम्रो भविष्यप्रतिको हाम्रो दायित्वको सम्झना गराउँदै यो अवधारणाले हाम्रा समाज, राज्य अनि देशप्रति हाम्रो समर्पण भावलाई जागृत गर्दछ। आजादी का अमृत महोत्सव को राष्ट्रव्यापी पर्व माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी जी द्वारा 12 मार्च 2021 मा हाम्रो गौरवशाली देश भारतको स्वतन्त्रताको 75 वर्ष मनाउन सुरु गरेको पहलको समय अवधि बीच 2021 सालकै अप्रिल महिनामा साबरमती आश्रमदेखि डन्डीसम्मको स्वतन्त्रता पथ यात्राको आयोजना गरिएको बेला म पनि मन्त्रीमण्डलका साथीहरू, विधायकगण, पदाधिकारीगण र राज्यका विद्यार्थीहरूलाई साथमा लिएर सहभागी हुन पाउँदा धेरै सम्मानित महसुस गरेको थिएँ। यसको महत्त्वलाई उजागर गर्न राज्यले हर घर तिरङ्गा अभियानलाई राज्यभरि पालन गरेर विशेष उत्साहका साथ राष्ट्रिय गौरवको भावना जगाउन र नागरिकहरूमा उमङ्ग भर्न सांस्कृतिक कार्यक्रम, विभिन्न प्रदर्शनी, साहित्यिक गोष्ठी र देशभक्तिप्रति समर्पित प्रतियोगिताहरूको आयोजना पनि गरेको थियो। तपाईहरु सबैजनालाई थाहा भएकै कुरा हो, सिक्किम भारतको 22औं राज्यमा पर्छ। हामी 22औं राज्य हौं, 22औं राज्य हौं अनि विशेष गरी तपाईहरु सबैले अनुभव गरेको कुरा हो कि आज कुनै पनि देशप्रति समर्पित हुने समय आए भनेदेखि सिक्किमवासीहरू कहिले पनि पछि हट्नेवाला छैन। अनि तपाईहरुलाई थाहा छ अरु राज्यमा के कस्ता कार्यक्रमहरू आयोजना हुन्छन्, तर
सिक्किममा भनेदेखि जस्तो प्रकारले स्वतन्त्र दिवस होस्, गणतन्त्र दिवस होस्, यानि 2 अक्टोबर गान्धी जयन्ती होस्, यसलाई सिक्किमवासीहरूले एउटा पर्वको रूपमा मनाउँछन्। प्रत्येक निर्वाचन क्षेत्रमा, प्रत्येक गाउँमा, प्रत्येक स्कुलमा, प्रत्येक महकुमा अनि प्रत्येक सहरमा हर्ष उल्लासको साथमा हामीले हाम्रो स्वतन्त्र दिवसलाई हामी मनाउँछ भनेदेखि यो एउटा देशमा नै उदाहरण हो। उल्लेखनीय विषय के छ भने सिक्किमका माननीय राज्यपाल आदरणीय श्री लक्ष्मणप्रसाद आचार्यज्यूले 14 अगस्त 2023 को दिन आदमपुल जुनियर हाई स्कुलमा मेरी माटी मेरा देश अभियानमा पूर्ण उत्साह र देशभक्तिको साथ भाग लिनुभएको देख्न पाउनु हाम्रो निम्ति एउटा महत अनि हर्षोल्लासपूर्ण क्षण थियो। यसरी नै 13 अगस्तका दिन सोरेङ च्याखुङ निर्वाचन क्षेत्र अन्तर्गत च्याखुङ ग्राम पञ्चायत अनि चुम्बुङ ग्राम पञ्चायतलाई समेट्दै च्याखुङ वरिष्ठ माध्यमिक विद्यालयमा मेरी माटी मेरा देश कार्यक्रममा म पनि सहभागी हुन पाएका थिए, जहाँ पूर्व सैनिक वर्ग, गाउँका बुजुर्ग वर्ग अनि देशभक्तहरूको ठुलो जमातको साथमा वीर शहीदहरूलाई सम्मान जनाउँदै सम्पूर्ण औपचारिकता पूर्व गरी मेरी माटी मेरा देश अभियानको पालन गरेका थियौं। यसै गरी सिक्किम व्यापी कार्यक्रमको उल्लेख गर्नुपर्दा वीर मेमोरियल, शिलाफलकम, मेरी माटी मेरा देश अभियान अन्तर्गत एक महत्त्वपूर्ण उपक्रम सबै 199 ग्राम पञ्चायत इकाइ, 33 ब्लक, 7 शहरी स्थानीय निकाय अनि 91 सरकारी उच्च माध्यमिक विद्यालयहरूमा स्थापना गरिएको छ। यसबाहेक यस पहललाई राज्यभरिका निजी वरिष्ठ माध्यमिक विद्यालयहरूलाई पनि समेट्न विस्तार गरिएको छ, जुन सिक्किमको लागि एउटा अद्वितीय उपलब्धि नै हो भन्दा दुई मत नहोला। यसैगरी स्वदेशी प्रजातिका 75 वटा बिरुवा रोप्ने वसुधा बन्धन पहलमा हाम्रा जनताको सक्रिय संलग्नता देख्न पाउँदा म असाध्यै खुसी महसुस गरिरहेको छु अनि उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो सुन्दर राज्यका मानिसहरूले हाम्रो भूमिको रक्षा र सम्मान गर्ने पञ्चप्रण प्रतिज्ञालाई समेटेर निष्ठापूर्वक प्रतिज्ञा लिइरहनु भएको छ भन्ने कुरा जान्न पाउँदा म धेरै खुसीको अनुभव गरिरहेको छु। यो गहन प्रतिबद्धता हाम्रो राष्ट्रका स्वतन्त्रता सेनानीहरूको भावनासँग जोडिएको छ। यो क्षणले हामीलाई उहाँहरूले स्वतन्त्रको लागि गरेका बलिदानहरूको सम्झना गराउँदछ, जसलाई हामीले प्रेरणा अनि आशीर्वादको रूपमा लिएर अघि बढ्न पर्छ। माननीय राज्यपाल महोदयको सानिध्यमा देशभक्तिप्रति समर्पित मेरी माटी मेरा देश मिट्टीको नमन वीरों का बन्धन कार्यक्रम भव्यताका साथ मनाउन हामी यहाँ एकत्रित भएका छौं। हाम्रो देश भारत विविधताले भरिपूर्ण भए तापनि यहाँका हरेक नागरिक आफ्नो देशको माटोसँग जोडिएका छन्। त्यसैले आज हामी गर्व गर्दछौं कि हामी भारतीय हौं, हामी एक भारत श्रेष्ठ भारतका नागरिक हौं। जब माटो अनि देशको सन्दर्भ अघि आउँछ, हाम्रो देशले लगभग 200 वर्ष जति परतन्त्र भएर भोग्नु परेका दुःख वेदनाको श्रृङ्खला एकाएक गर्दै हाम्रो अगाडि आउँदछन्। स्वतन्त्रताको बलिवेदीमा हाम्रा वीर सेनानीहरूले गरेका बलिदानको याद आउँदछ। देशको निम्ति सबै निश्चोर गर्ने ती वीर शहीद अनि योद्धाहरूलाई आजको यस पावन अवसरमा पूर्ण भक्तिभावका साथ म कोटि कोटि नमन गर्न चाहन्छु। हाम्रो देश भारतले
स्वाधीनता प्राप्त गरेपछि गरेका विकास प्रगतिसँग विश्व नै प्रभावित बनेका छन् आज। तर एउटा समय थियो हाम्रो देश अनेका देशमा अवस्था मध्ये एक मानिन्छ। यो हाम्रो लागि गर्वको विषय हो। यो वर्तमान प्रधानमन्त्रीको ठुलो योगदान हो। स्वतन्त्रतापछि यस राष्ट्रमा हरित क्रान्ति, खेल क्रान्ति, व्यापक उद्योगीकरण अनि टेक्नोलोजीको क्षेत्रमा स्थिर प्रगतिका साथै भारतीयहरूले देशमा धन कमाएर देशमा पठाउने, विदेशमा धन कमाएर देशमा पठाउने राष्ट्रहरूमा एक नम्बरको राष्ट्र हुनु पुगेको छ। राष्ट्रले कमाएको यस आर्थिक यश र कृतिमा सिक्किम सानै र कलिलो राज्य भए पनि ठुलो योगदान दिँदै आएको छ। सिक्किम भारतको 22औं राज्य भएपछि राज्यमा धेरै विकासका कार्यहरू भए। सबै स्थितिमा भारत सरकारले पूर्ण सहयोग पुर्याउँदै आएकोमा सिक्किम सरकार अनि सिक्किमेली जनसमुदायको तर्फबाट म माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी लगायत भारत सरकारलाई हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। हाम्रो सरकारले सिक्किमको विकासमा धेरै नौला अध्यायहरू थप्न सफल बनेको छ। केवल 4.5 वर्षको छोटो अवधिमा भत्काएका, मासिएका, शोषण गरेका हरेक क्षेत्रका विषयहरूलाई सम्हालेर सोचेर पुनः निर्माणमा चुनौतीपूर्वक कार्यहरू हामीले सुरु गर्यौं र सफलता पनि पाउँदै गयौं। 4.5 वर्षको छोटो अवधिमा हामी भारतको विकास मानचित्रमा जडा गाडेर फल्न फुल्नतिर लाग्यौं। राष्ट्रले हामीले गरेको बहुरूपी बहुआयामी विकासमा अनेकन पुरस्कार र प्रशंसा पत्रहरू सिक्किमलाई प्रदान गरेको छ। यसमा सम्पूर्ण सिक्किमवासीलाई तपाईहरुको अथक परिश्रम एवं निरन्तर सहयोगको निम्ति म हार्दिक बधाई अनि धन्यवाद पनि दिन चाहन्छु। देशका यशस्वी प्रधानमन्त्रीज्यू प्रति अपार कृतज्ञता अर्पण गर्न चाहन्छु, जसले हामीलाई विभिन्न प्रेरणादायी अवधारणाहरू दिनुभयो, जस्तै सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयास, एक भारत श्रेष्ठ भारत, आत्मनिर्भर भारत, बेटी बचाओ बेटी पढाओ, स्वच्छ भारत, डिजिटल इन्डिया, भोकल फर लोकल इत्यादि आदि इत्यादि जोश अनि हौसलापूर्वक नाराहरू दिएर हामी सबैलाई अभिप्रेरित गर्नुभएको छ। यी नाराहरू हामी देशवासीको भारत भूमिप्रतिको सम्मान, भक्ति अनि समर्पणलाई अझ प्रबल बनाउने महामन्त्र हुन् अनि यसको कार्यरूप भने आफ्नो देशभक्ति, सामूहिक प्रगति, समृद्धि अनि देशको उन्नति प्रति उहाँको प्रण अनि प्रतिबद्धताको प्रमाण हो। प्राकृतिक रूपले समृद्ध हाम्रो राज्य सिक्किम हिमालय पर्वतहरूको बीचमा सुन्दरता र सांस्कृतिक विविधताको केन्द्र नै बनेर बसेको छ। हाम्रो यस मुलुकमा विविध रीतिरिवाज अनि परम्पराहरू व्यक्त छन् र नै यहाँको भूमि पावन अनि पवित्र मानिन्छ। आज हामी हाम्रो प्यारो राज्य सिक्किमको कल्याणको लागि सृजनशील यात्रामा लागेका छौं। गहन जिम्मेवारी वहन गर्दै परस्पर सद्भावनाका साथ कर्तव्य पथमा हामी निरन्तर अघि बढ्नेछौँ। म भन्न चाहन्छु, मेरी माटी मेरा देश, मिट्टीको नमन, बिरुवाका बन्धन एउटा नारा मात्र होइन, यो हाम्रो पर्यावरण संरक्षण गर्ने, वातावरणको रक्षा गर्ने, हाम्रा युवाहरूलाई सशक्त बनाउने र गरिब दुखी जनलाई उत्थान गर्ने, रोगी बिमारी असहाय जनलाई सहयोग गर्ने हाम्रो सामूहिक प्रतिज्ञा हो। आवश्यकतामा परेका सबैको लागि अवसरहरू सृजना गर्ने एउटा बाचा हो। यस अवसरमा म प्रतिबद्धता जताउन चाहन्छु कि पछौटेका र दुःखमा परेका जनतालाई हरदम सहयोग पुर्याउने दिशामा हामी एकाग्र भएर काम गर्नेछौँ। आफ्नो सुखसाल ऐस आरामलाई पर राखेर हामी दिनरात एक गरी काम गर्ने प्रतिबद्धता राख्दछौँ। हाम्रो अभियानमा कसैलाई काखा अनि कसैलाई पाखा नगरी एकसाथ अघि बढ्ने कुरा सुनिश्चित गर्न चाहन्छौँ। हाम्रो पर्यावरणलाई जोगाउनका लागि हामीले मेरो रुख मेरो सन्ततिको अवधारणा अघि ल्याएका छौँ भने धेरै अवसरमा विभिन्न स्तरमा यस पहलको प्रशंसा
चर्चा परिचर्चा भएको पनि म यहाँ जनाउन चाहन्छु। हामीले कुनै कदम चाल्दा वर्तमान समय र हाम्रो लागि मात्र होइन आउने भावी पुस्ताका लागि पनि हो भनेर सम्झिनुपर्छ। आज हामीले दिएको केही समयले हाम्रो भावी सन्तानको जीवन यात्रामा केही राहत अवश्य मिल्नेछ। उनीहरू हामीसँग कृतज्ञ हुनेछन् भन्ने कुरालाई आत्मसात गरी त्यही अनुसारले योजनाहरू पनि तय गर्नुपर्नेछ। हामी हाम्रो वन जङ्गलको संरक्षण, हाम्रा नदी तलाउहरूको संरक्षण भनौँ, सम्पूर्ण प्रकृति माताको संरक्षणमा समर्पित बनेर काम गरौँ। प्रकृति माताले हाम्रो संरक्षण अवश्य गर्नुहुनेछ। हाम्रा वरिष्ठ नागरिकहरू हाम्रा अभिभावकहरू हुन् जसले कुशल मार्गमा हामीलाई डोराउनु भएको छ र यहाँसम्म ल्याइपुर्याउनु भएको छ। उहाँहरूको अनुभव अघि हामी सानै अबोध बालक सम्मान हौ। उहाँहरूसँग हामी सदा आभारी छौँ। यता हाम्रा युवाहरू भने हाम्रा बहुमूल्य सम्पत्ति हुन् जो सधैँ हाम्रो यात्राको अग्रभागमा हुनेछन्। नयाँ र नौलो दिनहरू अनि विभिन्न परिस्थितिहरूको अनुभव गर्दै हाम्रा नवयुवकहरू गाउँ समाज राज्य अनि देशको सेवामा विभिन्न प्रकारले तल्लीन हुनुपर्नेछ। आफ्नो समाज देश र आमा बाबाको सेवा गर्ने व्यक्ति कहिले दुखी हुँदैनन्, यो ध्रुव सत्य हो। हामी शिक्षा, सिप विकास, उद्यमशीलता अनि अन्य आधुनिक विधाहरूमा लगानी गर्दैछौँ जसले हाम्रा युवावर्गलाई हाम्रो राज्य र हाम्रो राष्ट्रको भविष्यलाई आकार दिन सक्षम बनाउनेछ भन्ने कुरोमा म विश्वस्त छु। यसबाहेक समावेशिता हाम्रो हेराइको आधारशिला हो। समावेशी सोच र कार्यप्रणाली नै सबै सफलताको मूल सूत्र हो भने यसै प्रतिक्रियाबाट सबै आयाममा सन्तुलन अनि परिपूर्णता आउनेछ भन्ने कुरोमा पनि म विश्वस्त छु। राजनीतिक सिद्धान्तमा आधारित कुरा गर्नुपर्दा विगत 2.5 दशकसम्म जानी खनिएका जोखिमपूर्ण खाडलहरू एक गर्दै भर्न हामी अथक प्रयास गरिरहेका छौँ। चाहे त्यो स्वास्थ्य सेवामा होस्, शैक्षिक उन्नतिको सम्बन्धमा होस्, सफा पानीको पहुँचको सम्बन्धमा होस्, विभिन्न धार्मिक अनि पर्यटकीय पूर्वाधारहरूको सन्दर्भमा होस्, प्रशासन वा अन्य कुनै विधामा होस्, हामी हाम्रो कार्यमा निरन्तरता दिनेछौँ। अर्कोले बिगारिराखेको जति नै झन्झट लाग्दो अनि कष्टप्रद भए पनि यो सुधारमूलक कार्यहरूमा हामी हेलचेक्रा कदापि गर्ने छैनौँ। सिक्किमलाई बहुआयामिक क्षेत्रमा समृद्ध बनाउन चाहन्छौँ जहाँ प्रत्येक नागरिकले आफूलाई मूल्यवान महसुस गरून् र सबैले पर्याप्त अवसरहरू पाउन सकुन् भन्ने हाम्रो परिकल्पना मात्र नभएर प्रतिबद्धता पनि हो। आजको यस महत् कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति प्रदान गर्दै सबै स्थितिमा हाम्रो प्रगतिका प्रत्येक पहल अनि योजनाहरूमा उहाँको मार्गदर्शन अनि अविरल सहयोगको निम्ति म सिक्किमका माननीय राज्यपाल आदरणीय श्री लक्ष्मण प्रसाद आचार्यज्यूलाई आन्तरिक हृदयबाट कृतज्ञता व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अन्तमा मेरी माटी मेरा देश, मिट्टीको नमन, बिरुवाका बन्धन एउटा देशव्यापी नारा अनि औपचारिकता मात्र नभएर देशप्रति हाम्रो पूर्ण भक्ति अनि समर्पणको अभिव्यक्ति पनि हो। यो नारा अनि अवधारणा देशभक्ति, एकता अनि अखण्डतालाई सिरोपर गरी हामी सबैले प्रगतिको पथमा निरन्तरता दिएर उच्च गन्तव्य हासिल गर्ने एउटा साझा मूल मार्ग अनि परिकल्पना पनि हो। यति मात्र होइन, हाम्रो भूमि र हाम्रो राष्ट्रप्रतिको भक्ति अनि प्रेम भावले हामी सबैलाई एकताको सूत्रमा बाँधेर राख्दछ। हाम्रो एकता, अखण्डता र समावेशी सोचलाई साथमा लिएर हामी सबै मिलेर हाम्रो राज्य अनि देशको निर्माणमा लागि परौँ भन्ने विनम्र आह्वान सबैमा गर्न चाहन्छु। जसरी देशका प्रधानमन्त्रीज्यूले टिम इन्डियाको अवधारणामा सबैलाई समेटेर अघि बढ्नु हुँदैछ, त्यसरी नै म हार्दिक आह्वान गर्न चाहन्छु। साम्प्रदायिक सद्भावना, मैत्री अनि परस्पर भाइचाराको मूल मन्त्र लिएर हामी पनि टिम सिक्किम बनेर प्रगतिको पथमा अघि बढ्नेछौँ। साथै हाम्रो यात्रामा गरिब, दीन दुखी, बिमारी अनि असहायजनलाई सहयोग पुर्याउने र गरिबी उन्मूलनलाई प्राथमिकता दिँदै सामूहिक विकासमा ध्यान दिएर
प्रेम अनि सौहार्दपूर्ण परिवेशमा हामी अघि बढौँ भनी विनम्र आग्रह गर्न चाहन्छु। हाम्रो जीवन यात्राको कुनै मोडमा पनि हाम्रा वीर शहीद अनि स्वतन्त्र सेनानीहरूको बलिदानलाई नबिर्सौँ। उहाँहरूको बलिदानलाई सम्मान गर्दै अघि बढौँ अनि सबै अडचनहरू पार गरी हामी सफलताको चरम गन्तव्य सहजै हासिल गर्न सक्नेछौँ जस्तो मलाई लाग्छ। आज यसरी आजको विशेष कार्यक्रम मेरी माटी मेरा देश मिट्टीको नमन बिरुवा बन्धन अभियानलाई सफल बनाउन आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने माननीय राज्यपाल महोदय लगायत उपस्थित सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै कार्यक्रमको आयोजनामा समर्पित सबैलाई हार्दिक धन्यवाद भन्दै म मेरो छोटो वक्तव्य यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम। तपाईहरु सबैजनाले एकपल्ट स्वर मिलाएर भारत माता की जय भनिदिने तपाईहरुलाई म आग्रह पनि गर्न चाहन्छु। भारत माता की, भारत माता की, भारत माता की, वन्दे वन्दे वन्दे। धन्यवाद।